युट्युब च्यानल अमर पंछी फुड वर्ल्डको तर्फबाट मैले बेसिक कुकिङ सुरु गरेकी छु। यस बेसिक कुकिङको मार्फतबाट म हजुरहरूलाई हामीले दैनिक जीवनमा खाने परिकारहरू छिट्टो समयमा नै घरमै पाइने सामग्रीहरूबाट कसरी मिठोसँगले तयार गर्न सकिन्छ भनेर सिकाउँछु। यसै सिलसिलामा आज म हजुरहरूलाई हामी नेपालीहरूलाई एकदमै मनपर्ने राजमा करी बनाएर देखाउँदैछु। राजमामा चाहिँ भरपूर मात्रामा प्रोटिन पाइन्छ। यसले हाम्रो शरीरको कोलेस्ट्रोल नियन्त्रण गर्छ र डायबिटिज रोग पनि रोकथाम गर्छ। राजमाले चाहिँ हाम्रो स्मरण शक्ति बढाउँछ पनि। सुरुमा मैले एउटा कचौरामा चाहिँ 200 ग्राम राजमालाई राखेँ। यसमा चाहिँ म लगभग आधा लिटर जति पानी राख्दैछु। पानी चाहिँ भरपूर मात्रामा राख्नुपर्छ। अब भने एउटा चम्चाले यसलाई राम्ररी मिक्स गर्छु। यसो गर्यौँ भने चाहिँ राजमालाई माथि तैरिन दिँदैन। यसलाई चाहिँ छोपेर एक रातसम्म म भिजाएर राख्दैछु। भोलिपल्ट चाहिँ यो कस्तो भयो म हजुरहरूलाई देखाउँदैछु। यो यस्तो भइसकेको छ। यसलाई चाहिँ राम्रोसँगले यो पानी निकालेर एकचोटि सफा पानीले हामीले पखाल्छौँ। राजमाले चाहिँ हाम्रो शरीरमा एकदमै शक्ति प्रदान गर्छ र रोग प्रतिरोधात्मक क्षमता पनि बढाउँछ। आजको तरकारी मैले 3 जनाको लागि बनाउन जाँदैछु। त्यसको लागि मैले एउटा प्याजलाई लिएँ, 2वटा रातो र पाकेको गुलभेडालाई लिएँ, 3वटा आलुलाई लिएँ, एउटा चाहिँ खुर्सानीलाई लिएँ। खुर्सानी स्वादअनुसार राख्न सक्नुहुन्छ। त्यसै गरेर तेजपात एउटा, अनि यो लसुन 4वटा जति, जिन्जर 1 पिस, नुन आधा चम्चा, रातो धुलो खुर्सानी आधा चम्चा, बेसार आधा चम्चा, जिराको दानाहरू आधा चम्चा, धनियाको पाउडर आधा चम्चा, त्यसै गरेर मेथी आधा चम्चा र तोरीको तेल 4 चम्चा जति लिएँ। हुन त यो करी जुनै तेलमा बनाउनु भए पनि हुन्छ, तर मैले तोरीको तेल लिएँ किनभने यसले चाहिँ अलिकति टेस्ट इन्हान्स गर्छ। त्यसका साथसाथै मैले केही धनियाहरूको पातहरूलाई पनि एकदमै राम्रोसँगले पखालेर सफा गरेर लिएकी छु। सबैभन्दा पहिला यो तरकारीहरूलाई मैले काटेँ र जिन्जर गार्लिक पेस्ट पनि तयार गरेँ। त्यसपछि एउटा प्रेसर कुकरलाई राम्रोसँगले तताएँ मैले। अब भने यसमा म तेल हाल्न जाँदैछु। तेल राम्ररी तातिसकेपछि यसमा म अरू चिज हाल्न जाँदैछु। मैले खुर्सानीलाई हालेँ, त्यसै गरेर मेथीलाई हालेँ, जिरालाई हालेँ र तेजपत्तालाई हालेँ। तेजपत्ताले पनि एकदम मिठो बास्ना दिन्छ यो तरकारीमा। यसलाई चाहिँ करिब 10 देखि 15 सेकेन्ड हामीले राम्ररी भुट्नुपर्छ। मेथी चाहिँ हल्का डार्क ब्राउन हुनुपर्छ। यसरी यतिको भइसकेपछि म अरू चिजहरू थप्न जाँदैछु। मैले चाहिँ मसिनो गरेर काटेको प्याजलाई राखेँ। त्यसका साथसाथै हामीले नुन पनि यही स्टेजमा हालिदिँदा हुन्छ। मात्रा मिलाएर खायौँ भने चाहिँ राजमाले तौल नियन्त्रण गर्छ र हाइपरटेन्सन, माइग्रेन, आस्मा जस्तो रोग पनि निको पार्छ। यसलाई चाहिँ हामीले दिनको 2 कचौरासम्म खान सक्छौँ। त्यसपछि मैले यो काटेको आलु, त्यसै गरेर गुलभेडालाई पनि राखेँ। गुलभेडा राख्दाखेरि रातो र पाकेको वाला नै राख्नुहोला। टेस्ट गऱ्यो भने एकदम मिठो हुन्छ। जिन्जर गार्लिक पेस्ट पनि म एकैछिन यसरी भुट्दैछु। अब यसलाई चाहिँ यत्तिकै माथिबाट कभर गरेर 2 मिनेट हामीले पकाउनुपर्छ। राजमाले चाहिँ हामीलाई कब्जेट हुन पनि दिँदैन किनभने यसमा भरपूर मात्रामा फाइबर पाइन्छ। त्यसपछि मैले राजमालाई राखेँ। त्यसपछि बेसारलाई राखेँ, रातो धुलो खुर्सानीलाई राखेँ, त्यसै गरेर धनियाको पाउडरलाई पनि राखेँ, थोरै धनियाको पत्ताहरूलाई पनि राखेँ। यो चाहिँ अप्सनल हो। त्यसपछि चाहिँ हामीले 200 ग्राम राजमामा करिब आधा लिटर पानी हाल्नुपर्छ। आधा लिटर भनेको करिब 3 कप पानी हो। पानी चाहिँ एकदम मिलाएर मात्रै हाल्नु होला है। राजमामा चाहिँ भरपूर मात्रामा एन्टी एजिङ प्रपर्टी हुन्छ र यसले हाम्रो पेट पनि एकदमै सफा गर्छ। यसले हड्डी पनि बलियो बनाउँछ र मुटु स्वस्थ राख्न पनि एकदमै मद्दत गर्छ। यसलाई 9वटा सिटीसम्म हामीले पकाउनु पर्छ। यो पाक्न चाहिँ अलिकति टाइम लाग्छ किनभने हामीले पहिले राजमा र आलु उसिनेका थिएनौँ। ठ्याक्क 9वटा सिटी लगाउनु होला। 9वटा सिटी लगाइसकेपछि यो यस्तो देखिसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ। एकदम रेडी भइसकेको छ। यसमा म धनियाको पत्ताहरू हालेर एकचोटि मिक्स गर्छु र हजुरहरूलाई सर्भ गरेर पनि देखाउँछु। यसलाई खाना, रोटी, नान जेसँग खाँदा पनि हुन्छ। तर युरिक एसिड छ भने चाहिँ यो हप्तामा 2 चोटि मात्रै खानुहोला। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? यदि यो रेसिपी मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल अमर पंछी फुड वर्ल्डलाई सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ टु अल अफ यु। गुड बाई।